Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का वडा सचिव प्रकाश पौडेलको निधन भएको छ। पौडेलले फिल्म निर्माता छविराज ओझा र शिल्पा पोखरेलको विवाह दर्ता गराएका थिए। केही दिन अघि छविकी पहिलो श्रीमती हेमा ओझाले यसअघिको विवाहको प्रमाण नै नखोजी विवाह दर्ता गराएको आरोपमा वडा सचिव पौडेल विरुद्ध अख्तियारमा निवेदन दर्ता गराएकी थिइन्। स्रोतका अनुसार आफू विरुद्ध निवेदन परेपछि उनी केही दिनदेखि तनावमा थिए। पहिलाको श्रीमतीसँग सम्बन्ध विच्छेद भएको छ या छैन भन्ने कुरा नबुझी विवाह दर्ता गराएर अख्तियारको दुरुपयोग गरेको आरोप उनीमाथि थियो। छवि र शिल्पा विरुद्ध प्रहरीले पक्राउ पुर्जी जारी गरेको अवस्थामा वडा सचिवको मृत्युलाई रहस्यमय ढङ्गले हेरिएको छ। वडा नम्बर 8 का वडा अध्यक्ष दिनेश कुमार डोङ्गोल भने घटना कसरी घट्यो भन्ने आफूलाई कुनै जानकारी नभएको बताउँछन्। पारिवारिक स्रोतका अनुसार आइतबार बिहान 3 बजे उनको निधन भएको थियो। उनको मङ्गलबार पशुपति आर्यघाटमा दाह संस्कार गरिएको छ, तर मृत्युको कारण भने हालसम्म खुलाइएको छैन। 50 वर्षीय पौडेल परिवारसहित लैनचौरमा बस्दै आएका थिए। उनका श्रीमती, एक छोरा र एक छोरी थिए। छोरा अस्ट्रेलियामा बस्दै आएका थिए भने छोरी पनि केही समयपछि उतै जाने तयारीमा